राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित कांग्रेसका शीर्ष नेताहरूसँग छलफल गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा हिज सोमबार उनीहरूको बीच नागरिकता सम्बन्धी विधेयक, आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन तयारी लगायतका समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिएका छन्। भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारे दलहरूलाई साझा धारणा बनाउन आग्रह गरेको बताइएको छ। यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अघि बढाएको नागरिकता विधेयकका सम्बन्धमा र निर्वाचनको तयारीका बारेमा जानकारी गराएको जानकारी प्राप्त भएको छ। भेटमा काङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग पनि सोही विषयमा छलफल गरेको प्रमुख स्वकीय सचिव अधिकारीले जानकारी दिएका छन्। नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई सभामुखबाट प्रमाणीकरण गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। उक्त विधेयक राष्ट्रपतिले पुनर्विचारको सन्देशसहित सङ्घीय संसदमै फिर्ता पठाएकी थिइन्। यो सँगै नेपालको राजनीतिक किचलो भएको हो। विधेयक प्रतिनिधि सभाबाट पुनः हुबहु पारित गरी आइतबार मात्रै राष्ट्रिय सभामा टेबल भएको छ। राष्ट्रिय सभाले विधेयक छलफलका लागि विधायन समितिमा पठाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई काङ्ग्रेसका नेताहरूले सन्देश दिँदै जस्ताको तस्तै पुनः तपाईँहरूकोमा आउँछ भन्दै सचेत समेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा नयाँ उम्मेद्वार खडा गर्ने बताएका छन्। पार्टीको तर्फबाट काठमाडौँमा नयाँ अनुहार उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। काठमाडौँमा बालेन्द्र शाहभन्दा नयाँ उम्मेद्वार ल्याउने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पछिल्लो समय मतदाताले उम्मेद्वारका रूपमा नयाँ अनुहारलाई रुचाएको भन्दै उनले पार्टीको तर्फबाट मतदाताको अनुहार अनुरूप नयाँ अनुहार प्रस्तुत गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीय निर्वाचन सेन्टिमेन्टलले जितेको दावी गर्दै उनले भने, माओवादी केन्द्रले बालेन्द्रले भन्दा चर्को सेन्टिमेन्टलको उपाय खोजिरहेको छ। हामी काठमाडौँका सबै क्षेत्रमा नयाँ अनुहारको उम्मेद्वार दिन उठाउने तयारीमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेन्द्र शाहलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। अधिवक्ता दीपक राज जोशीले बालेन्द्र विरुद्ध दायर गरिएको अदालतको अवहेलना मुद्दामाथि सोमबार सुनवाई गर्दै न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले बाटाको म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्ना प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। यसमा के भनेको हो त भनेर यति बेला चासोको साथ हेरिएको छ। निवेदन माग बमोजिन अवहेलनामा सजाय किन नहुनुपर्ने हो? सोको आधार कारणसहित यो आदेश प्राप्त भएका मितिले बाटाका म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भने यो आदेश र निवेदनको प्रतिलिपि साथै राखी पक्षका नाममा म्याद सूचना पठाई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियमअनुसार पेश गर्नु आदेशमा बताइएको छ। मेयर बालेन शाहले आफै गएर नर्भिक अस्पतालमा बनेको भनिएको अवैध संरचना भत्काउन निर्देशन दिएका थिए तर नर्भिकले केही दिनको समय माग्यो। यसपछि महानगरपालिकाले अस्पताललाई अवैध संरचना भत्काउन समय दियो तर नर्भिकले आफ्नो संरचना नभत्काउन माग गर्दै दिएको निवेदन उप सुनवाई गर्दै सर्वोच्च अदालतले नर्भिक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन अन्तरकालीन आदेश दिएको थियो। उक्त आदेश मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको दावी गर्दै अधिवक्ता दीपक राज जोशीले उक्त रिट दायर गरेका हुन्। दर्शकबिन, यसैबीच यता चर्को व्यापार घाटा सरिरहेको मुलुकका लागि पछिल्ला दिनमा केही सुगत सङ्केत देखा परेका छन्। कुनै बेला बिजुली आयात गर्ने मुलुक अब भने विद्युत निर्यात गर्ने देशका रूपमा नेपाल परिणत हुँदै गएको छ। यो सबै श्रेय भनेको कुलमान घिसिङ लगायतका नेताहरूलाई पर्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्ला 85 दिनमा मात्रै झन्डै 6 अर्ब बराबरको बिजुली भारत निर्यात भएको छ। यसले चर्को खडेरीमा बर्सात भए जस्तै राहतको महसुस
आएको छ। हाल दैनिक रूपमा नै कुल 364 मेगावाट बराबरको बिजुली निर्यात भइरहेको छ। थप 600 मेगावाट बिजुली निर्यातका लागि प्राधिकरणले पहल गरिरहेको कुलमान घिसिङले बताएका छन्। माथिल्लो तामाकोसीको 456 मेगावाट र अन्य आयोजनाको 110 मेगावाट बिजुली समेत भारत निर्यातका लागि तयारी भइरहेको बताइएको छ। भारतीय पक्षसँग निरन्तर संवाद भइरहेको र छिट्टै निष्कर्ष निस्किने समेत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले त्रिभुवन विश्वविद्यालय सरकारको संरक्षणमा अराजक भएको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएपछि सभामुखले रुलिङ गरेका हुन्। बैठकमा नेकपा एमालेका सांसद ग्यावालीले विश्वविद्यालयमा भएको गुण्डागर्दीबारे कुलपति समेत रहनुभएका प्रधानमन्त्री मौन बनेको भन्दै आपत्ति जनाउनु भएको बताइएको छ। यसबारे गृहमन्त्री, शिक्षा मन्त्री वा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै सांसद ग्यावालीले रुलिङको माग गरेको बताइएको छ। त्यसो नगरिए सभाको गतिविधि अगाडि बढ्न नसक्ने भन्दै नेकपा एमाले सांसदहरू उठेपछि सभामुखले रुलिङ गरेको बताइएको छ। यसैबीच 3 वर्ष अघि धर्मकान्त बास्कोटा उपकुलपति नियुक्त भएदेखि नै विश्वविद्यालयमा तालाबन्दी तोडफोड र अवरोध हुँदै आएको छ। यो अवधिमा 300 दिन त्रिवीमा तालाबन्दी भएको जानकारी प्राप्त भएको छ। यसैबीच विद्यार्थीहरूको धरपकड, हुबहु प्रश्नपत्र छापेको विषयदेखि नेतृत्व बदल्नुपर्ने सम्मका माग विद्यार्थीहरूले राख्दै आएका छन्। दर्शकबिन यसैबीच त नेपालमा पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,000 पुगेको जानकारी प्राप्त भएको हो। सोमबार 223 जनामा कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर 3,235 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 1,525 पिसिआर तथा 2,486 एन्टिजन परीक्षण गरिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तह तालमेल गरेर जान सधैँ खुल्ला रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकारहरूसँग अन्तर्वार्ता दिँदै कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताएका हुन्। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उनको भनाइरहेको छ। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको स्पष्ट पार्दै पटक पटक दोहोऱ्याएका छन्। उनले भने, आगामी निर्वाचनको लागि गठबन्धनको सन्दर्भमा हाम्रो स्पष्ट नीति छ। हामी कुनै पनि प्रकारको गठबन्धनको पक्षमा नभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण नहुने निश्चित भएको छ। आगामी असोज पहिलो हप्ता हुन लागेको संयुक्त राष्ट्रसङ्घ युएनओको 77 महासभामा समेत सहभागी हुने गरी परराष्ट्र मन्त्रालयले देउवाको अमेरिका भ्रमणको विगत लामो समयदेखि तयारी गरिरहेको थियो। तर परराष्ट्रले आगामी 2 असोजका लागि गरिरहेको भ्रमण तयारी तत्कालका लागि रोकिदिएको छ। यो सँगै आगामी 4 मङ्सिरका लागि तोकिएको निर्वाचन अघि देउवाको अमेरिका भ्रमण नहुने निश्चित भएको जानकारी प्राप्त भएको छ। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा अहिले प्रधानमन्त्री ज्यूले अमेरिका भ्रमण जाने रुचि देखाउनु भएन। परराष्ट्र स्रोतले जानकारी दिएको छ। औपचारिक हिसाबले निर्णय र घोषणा दुवै भएको छैन, तर अब निर्वाचन अघि अमेरिका भ्रमण नहुने निश्चित भयो। उहाँले यस विषयमा गृहकार्य अगाडि नबढाउन निर्देशन दिइसक्नु भएको बताइएको छ। नेपाल अमेरिका द्वैत सम्बन्ध स्थापनाको 75 वर्षगाँठको अवसर पारेर पछिल्लो समय दुई देशबीच बाक्लो भ्रमण आदान प्रदान भइरहेको छ। सोही क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको गत असार अन्तिम साता नै अमेरिका भ्रमण हुने समेत भएको थियो, तर चर्को विरोध भएका कारण उनको भ्रमण रद्द भएको बताइएको छ। दर्शकबिन यसैबीच त स्थानीय तह निर्वाचनमा एक्ला एक्लै भिडेका तराई मधेस केन्द्रित 6 राजनीतिक दल आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभामा निर्वाचनमा भने चुनाव जित्न गठबन्धनको सहारा खोजिरहेका छन्। यसपटक ती दलहरू एक्ला एक्लै भिड्न डराएका छन्। यसैबीच गत स्थानीय तह निर्वाचनमा तराई मधेसमा मधेस केन्द्रित 6 दलले प्रतिस्पर्धा गरेका थिए। यसपटक पनि ती दलले प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। यहाँसम्म कि हृदय त्रिपाठी नेतृत्वको जनता
जिल्ला प्रगतिशील पार्टी तथा शिखर राउत नेतृत्वको जनमत पार्टीले समेत अन्य दलसँग गठबन्धन गर्न विभिन्न किसिमबाट प्रयास गरेको जानकारी प्राप्त भएको छ। यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले पनि प्रयास गरेका छन्। दर्शकबिन, यसैबीच त निर्वाचन आयोगले आसन्न निर्वाचनले स्वच्छ र शान्तिपूर्ण बनाउन भदौ 6 गते दलहरूसँग आचार संहिताको विषयलाई लिएर छलफल गरेको थियो। छलफलबाट बाहिरिने क्रममा दलका प्रतिनिधिहरूले अब हुने निर्वाचनमा 48 घन्टा रहेको मौन अवधिको समय घटाएर 24 घन्टा बनाउन निर्वाचन आयोगलाई प्रस्ताव गरेको र आयोग पनि सकारात्मक रहेको बताएका थिए। त्यसो त आयोग पनि मौन अवधि घटाउनु पर्नेमा पक्षमै थियो, तर आयोगले सोमबार साँझ प्रकाशित गरेको निर्वाचन आचार संहिता मौन अवधिलाई 48 घन्टा कायम राखेको बताइएको छ। त्यस्तै नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका तथा शोका प्रतिनिधिले पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाउने आचार संहितामा उल्लेख गरिएको बताइएको छ।